तिनीहरूको 3 पुस्ते सम्पत्तिको विवरण लिनुपर्छ र उहाँहरूको आय स्रोत के हो भन्ने कुरा पनि हामीले ठोकुवाको साथ आज अकुट सम्पत्ति भएका नेताहरूको सम्पत्तिको छानबिनको माग पनि म सभामुख महोदय मार्फत म राख्न चाहन्छु। केपी नेतृत्वको सरकारले यो गरेन त्यो गरेन भन्ने कुरा प्रश्न म सुनिराखेको छु, तर हामी दशकौं 3 दशक पटक पटक बहुमतको सरकार हुँदाखेरि हामी के गर्यौं र जसको कारणले आज विच्छेद बनेको छ मेलम्ची, हेलम्बु, 5 पोखरी लगायतका क्षेत्रहरू। हामी फेरि आउनेछौँ, सरकारमा आउनेछौँ, परमादेशबाट होइन जनादेश र मतादेशबाट आउनेछौँ। श्रीमान 5 को निगाहबाट होइन जनताको अपार समर्थनबाट सरकारमा आउनेछौँ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदमा बाल रहँदा यो देशमा 171वटा तुइन थियो। यो घटना 2072 सालको बीचमा उहाँको सरकारलाई अपदस्थ गरियो र 2074 सालमा फेरि उहाँ आइसके पछाडि यसलाई प्राथमिकता राख्नुभयो र मैले 2 वर्षभित्र देशभरिका तुइन हटाएर झुलुङ्गे पुल कायम गर्छु भनेर बोल्नु भएको थियो, देशवासीलाई सम्बोधन गर्नुभएको छ। मलाई लाग्छ उहाँ 3.5 वर्षसम्म शासन गर्नुभयो, बोल्नुभयो, धेरै काम कम भयो। जस्तै हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीज्यूले हामीलाई कसरी दिलाउनुहुन्छ। 2012 मा केरलाको समुद्री तटको नजिक इटालियन मरिनहरूको गोलीबाट 2 जना भारतीय मछुवारहरूको हत्या हुँदै गर्दा भारतीय सरकार 3-4 वर्षसम्म लगातार लड्यो। असोज महिनाभित्र सबै खोप लगाउँछु भन्ने मन्त्रीको घोषणा र खोप भन्ने प्रधानमन्त्रीको घोषणा लागू हुने देखिँदैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, कोरोनाको रोकथाम र नियन्त्रणको निम्ति तपाईलाई समयको छुट छैन, शङ्काको लाभ छैन र तपाईको समय अब सुरु भएको छ। हेक्कार होस्। धन्यवाद। उनका पत्रकार आनन्द गौतमले केही दिन अगाडि एउटा समाचार लेख्नुभयो। ताप्लेजुङ जिल्लाकी वरिष्ठ अयब लक्ष्मी ओनेमले 9 घण्टामा 940 जनालाई खोप लगाउनु हो। यो धेरै सुखद समाचार हो सभामुख महोदय। तर तथ्याङ्क यस्तो मात्रै छैन सभामुख महोदय, 60% भन्दा बढी नागरिकलाई खोप लगाउनु पर्ने आजसम्म पूर्ण खोप 5% मात्रै पाएका छन् भने 14%ले पहिलो खोप पाएका छन्। 16,000 खोप केन्द्रमध्ये 3,000 खोप केन्द्र मात्रै परिचालित छन् र 10,000 स्वास्थ्य कर्मीहरू खोप लगाउने कामबाट विमुख छन्। यस्तो अवस्थामा असोज महिनाभित्र सबै खोप लगाउँछु भन्ने मन्त्रीको घोषणा र खोप भन्ने प्रधानमन्त्रीको घोषणा लागू हुने देखिँदैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, कोरोनाको रोकथाम र नियन्त्रणको निम्ति तपाईलाई समयको छुट छैन, शङ्काको लाभ छैन र तपाईको समय अब सुरु भएको छ। हेक्कार होस्। धन्यवाद। सभामुख महोदय, दार्चुला जिल्लामा भएको घटनामा स्वयं गृह मन्त्रालयको खोजी कार्य भइरहेको छ भन्ने मन्त्रीजीको रिपोर्ट छ, तर उहाँले जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो। के जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजी कार्य गरेको टोलीले अन्तिम रिपोर्ट नदिँदै किन यो घोषणा गरेको छ? म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। प्राकृतिक विपत्तिमा परेका र घरबार विहीन भएकाहरूलाई 5 लाख घर निर्माणको निम्ति दिने अघिल्लो सरकारको घोषणा थियो। ताप्लेजुङको दोभान बजारमा भएको आगलागीबाट 50 घर जलेका छन्, नष्ट भएका छन् र 71 सालमा ताप्लेजुङकै मिकुवा खोला गाउँपालिकामा बाढी र पहिरोबाट झन्डै 50 घर नष्ट भएका छन्। त्यो घर बनाउनको निम्ति प्रति परिवार 5 लाख कहिले पाउँछन्? म प्रश्न सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री गगन कुमार थापा। सभामुख महोदय, जयसिंह धामीको घटनामा भारतीय पक्षले भारतीय सीमा सुरक्षा बलको कुनै संलग्नता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ। सत्य के हो? भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नभएको भनेर भनेको हो? यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीज्यूले हामीलाई कसरी दिलाउनुहुन्छ? 2012 मा केरलाको समुद्री तटको नजिक इटालियन मरिनहरूको गोलीबाट 2 जना भारतीय मछुवारहरूको हत्या हुँदै गर्दा भारतीय सरकार 3-4 वर्षसम्म लगातार लड्यो, दृढबाट लड्यो। आफ्नो 2 जना मछुवारहरूको हत्या भयो भनेर लड्यो। जयसिंह धामीको हत्याको सन्दर्भमा सत्य तथ्य बाहिर आइसके पछाडि उनको अवस्था पत्ता लागिसकेपछि नेपाल सरकारले जसरी भारत इटलीसँग लड्यो त्यसै गरिकन हाम्रो सरकार भारतसँग त्यसै गरिकन जमेर डटेर लड्छ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ? धन्यवाद। सभामुख महोदय, गृहमन्त्रीजीलाई मेरो एउटा प्रश्न छ, एउटा उत्तर छ।
उहाँको प्रस्तुति साह्रै हल्का भयो। छानबिन आयोग किन छलाङसँग मात्र गयो, मूलघाट किन गएन, यो कुराको जवाफ उहाँले दिनुपर्छ। भारतीय सरकारसँग उहाँले कतिको स्ट्रङ वार्ता गर्दै हुनुहुन्छ। यस्ता खालका समस्या पटक पटक दोहोरिएको हुनाले कहिले नदोहोरिने ढङ्गले उहाँले के योजना बनाउनु भएको छ। त्यसै गरी बाढी पीडितहरूको निमित्त उहाँले पाल र चाहिँ सामान्य क्षतिपूर्तिको घोषणा गर्नुभयो। त्यतिले बाढी पीडितहरूलाई चित्त बुझ्छ कि बुझ्दैन। र उहाँले उठाउनु भएको एउटा प्रश्न चाहिँ ट्विङको अन्त्य गरेर झोलिङ पुल बन्ने प्रक्रियामा अघिल्लो सरकारले ध्यान दिएन भन्ने आशय लाग्ने गरी बोल्नुभएको हुनाले म स्पष्ट भन्न चाहन्छु 142वटा झोलिङ्गे पुलहरू ट्विनलाई स्थापित गरेर 3 वर्षमा बनेका छन् र त्यो मध्ये 130वटा बने। 3टा सिमानाका कारणले समस्या भएका कारणले 3टा पुल बन्न बाँकी छ र 9वटा पुलहरू चाहिँ ठेकेदारले ढिला गरेको र पेन्डेमिक भएको कारणले नबनेका हुन्। यो मुलुक ट्विन मुक्त भइसकेको छ। यदि बनेको छैन भने ठेकेदार र पेन्डेमिकको अवस्थाले मात्रै बन्न बाँकी छ। यति कुरा म गृहमन्त्रीज्यूलाई जानकारी दिन चाहन्छु। माननीय श्री देवेन्द्र राज कौडेल। महोदय, सम्मानीय सभामुख महोदय, गृहमन्त्रीजीले जुन जवाब दिनुभयो त्यसमा मेरो एउटा प्रश्न छ। जयसिंह धामीको सन्दर्भमा पीडित पक्ष नेपाल र पीडक दिने भारतीय पक्ष र नेपाल पक्षतिर नेपाली सुरक्षा निकायहरू डिआइजीको नेतृत्वमा या प्रशासनिक इकाइहरू खोज तलास गरिराखेका छन्। अर्कोतिर भारतीय पक्षमा चाहिने एनडीआरएफ भनेपछि भारतीय पक्षहरूले आफ्नो पक्षमा खोज तलास गरिराखेका छन्। के पीडकले हामी दोषी हो भनेर उसले सही जस्टिस देला? एउटा प्रश्न थियो। अर्को, सीमामा विवाद हुँदाखेरि दुवै पक्षको संयुक्त कमिटी बनाएर खोज तलास गरिन्छ, छानबिन गरिन्छ, अनुसन्धान गरिन्छ। यो केसमा भारततिर होस् या नेपाल पक्षतिर होस् संयुक्त टोली बनाएर किन खोज तलास गरिएको छैन? त्यसको कारण के हो? त्यसको जवाब चाहियो। माननीय श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीले दार्चुला ट्विन घटनाको सन्दर्भमा तत्काल छानबिन समिति घटनास्थलमा गएको जानकारी दिनुभयो। यो तदारकका लागि धन्यवाद दिन्छु। तर त्यहाँ पुगेर वास्तवमा छानबिनकै क्रममा पनि भारतीय पक्षसितको अहिलेसम्म सम्बन्ध राख्नुपर्ने आवश्यक त्यो भयो कि भएन? छानबिनमा दुवैतिरको प्रत्यक्षदर्शीहरू र दुवैतिरको छानबिनको प्रक्रियालाई अगाडि लैजानुपर्ने अवस्था देखिन्छ। ट्रेन तरिसकेका र तर्न बाँकी रहेका प्रत्यक्षदर्शी हुन्। उनीहरूको सम्पर्क भयो कि भएन र उनीहरूको सम्पर्क गराउने प्रक्रिया कहाँ पुगेको छ? त्यसो हुँदा यसको सत्य तथ्य बाहिर ल्याउन सहयोग पुग्छ भन्ने मलाई लागिरहेको छ। र यसको हामीले कुनै किसिमको पक्ष वा विपक्ष होइन, सत्य के हो भन्ने खोज्ने कुरामा हामी सबै पक्ष केन्द्रित हुनुपर्छ, सहयोगी बन्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय श्री पुष्पा भूषाल गौतम। सम्मानीय सभामुख महोदय, मुलुकको 38औं निवर्तमान प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइसकेपछि पहिलो बैठकमा मैले 2 वर्षभित्र देशभरिका तुइन हटाएर झुलुङ्गे पुल कायम गर्छु भनेर बोल्नुभएको थियो। देशवासीलाई सम्बोधन गर्नुभएको छ। मलाई लाग्छ उहाँ 3.5 वर्षसम्म शासन गर्नुभयो, बोल्नुभयो, धेरै काम कम भयो। त्यसको परिणाम नेपाली जनताले भोग्नु पर्यो। श्रावण 15 गतेको घटना त्यसैको परिणाम हो। सभामुख महोदय, सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। यस 15 गतेको घटनाको जुन छानबिन समिति छ त्यो छानबिन समितिले निष्पक्ष छानबिन गर्दै जयसिंह धामीलाई न्याय प्रदान गर्ने आधार, बलियो आधार के छ त्यसको उत्तर दिनको लागि म सभामुख मार्फत माननीय गृहमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, सर्वप्रथम गत शुक्रबार वैदेशिक रोजगारीका लागि काठमाडौँ आउने क्रममा तुइनबाट महाकाली नदी पार गरिरहेको अवस्थामा भारतीय अर्धसैनिक बलले तुइनको डोरी काटिदिएपछि दार्चुलाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भइरहेको कुराले स्तब्ध तुल्याएको छ। म भारतीय अर्धसैनिक बलको यस ज्यादती र अमानवीय कार्यको निन्दा गर्दछु। सरकारले अहिलेसम्म यस विषयमा भारतसँग कुनै बातचित नगरेको कुराप्रति गहिरो दुःख व्यक्त गर्दछु। सरकारलाई अनुरोध गर्छु, यदि चीनको नागरिक भएको भए, यदि अमेरिकाको नागरिक भएको भए, यदि बेलायतको नागरिक भएको भए कम्तीमा अहिलेसम्म आफ्ना मन्त्रालयमा परराष्ट्र मन्त्रालयमा बोलाएर राजदूतलाई सोधेनी पुछेनी हुन्थ्यो होला। तर नेपाल सरकार या कम्फर्टेबल सरकारले यसमा ध्यान नदिनु कुरा अत्यन्त दुःखदायी छ। म यो घटनाको निष्पक्ष रूपमा छानबिनको माग गर्दछु। अविलम्ब भारत सरकारसँग नेपाल सरकारले कुराकानी गरी भारत सरकारको धारणा सार्वजनिक गर्नका लागि आग्रह गरोस् र त्यो तुइन काट्नेहरूमाथि कडाभन्दा कडा कारबाही होस्
र बेपत्ता परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था होस् माग गर्न चाहन्छु। थोरै यहाँ तुइनको कुरा आयो सभामुख महोदय, मैले तथ्याङ्क माथि राखिदिन्छु। सम्माननीय प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदमा बहाल रहँदा यो देशमा 171वटा तुइन थियो। यो घटना 2072 सालको बिचमा उहाँको सरकारलाई अपदस्थ गरियो र 2074 सालमा फेरि उहाँ आइसके पछाडि यसलाई प्राथमिकता राख्नुभयो र अहिलेसम्म 130वटा झोलुङ्गे पुल निर्माण भइसकेका छन्, 3वटा सडक पुलले विस्थापित गरिसकेका छन्, 12वटा निर्माणाधीन छन्, त्यसमा 4वटा महाकाली नदीमा छन् जसमा 2वटाको 95% काम सम्पन्न भएको छ, 2वटाको 30% काम सम्पन्न भएको छ र बाँकी 8वटामा 50% काम सम्पन्न भएको छ भने 26वटा तुइनहरू प्राविधिक कारणले झोलुङ्गे पुलले विस्थापित गर्न नसक्ने कुरा रिपोर्ट आएको छ। यति तथ्याङ्क राख्नका लागि डेस्कटप पनि चाहिन्न, ल्यापटप पनि चाहिन्न, हेडटपमा राख्नका लागि म माननीयज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कोभिड भाइरसका कारणले ज्यान गुमाउने नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। अहिले पनि देशका विभिन्न अस्पतालमा सङ्क्रमितहरू उपचार गराइरहनु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। यसबाट छुटकारा पाउनका लागि सरकारले अविलम्ब सबै नागरिकलाई खोप उपलब्ध गराओस् सरकारसँग आग्रह गर्न चाहन्छु। तत्कालीन केपी ओली नेतृत्वको सरकारले व्यवस्थापन गरेका लाखौँ डोजका खोपहरू अहिले पनि सहज ढङ्गबाट नागरिकको हातमा पुग्न सकेका छैनन्। कहिले भट्टी पसलमा, कहिले भैँसी व्यापारीको हातमा, कहिले होटलमा ती खोपहरू पुगेका छन्। अर्को पहिलाको सरकारले व्यवस्थापन गरेको खोपलाई समेत सहज ढङ्गले नागरिकको हातमा पुर्याउन नसक्नु दुर्भाग्यपूर्ण हो। सरकारको यसमा गम्भीरतापूर्वक ध्यान जाओस् आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यति बेला विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गरिरहेको छु। जति बेला देशमा नेपाली काङ्ग्रेस पार्टीको स्थापना हुँदै थियो, विश्वेश्वर प्रसाद कोइरालाको एउटा ध्येय थियो, यो मुलुकमा संसदीय प्रजातन्त्रको स्थापना गर्ने, दलीय प्रतिस्पर्धामा आधारित राजनैतिक प्रणालीको स्थापना गर्ने र आधुनिक प्रजातन्त्रको ब्याक बन्नेका दलहरू हुन्छन् भन्ने कुरा उहाँले वकालत गर्नुभयो। राणा शासनका विरुद्ध मात्र होइन, पञ्चायती निष्ठाका विरुद्ध समेत उहाँले कठोर सङ्घर्ष गर्नुभयो। सायद एक थान प्रधानमन्त्रीको लागि बिपीले सम्झौता गरेको भए यो देशमा सूर्यबहादुर थापा होइन बिपी कोइराला प्रधानमन्त्री बन्नुहुन्थ्यो। एक थान प्रधानमन्त्रीको लागि सम्झौता गरेको भए यो देशमा सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चौहान, गणेशमान सिंह प्रधानमन्त्री बन्नुहुन्थ्यो। तर उहाँले निष्ठा टकाउन दिनु भएन, निष्ठामा निरन्तर रूपमा रहिराख्नुभयो, उहाँलाई सम्मान छ। तर आज त्यही बिपीको पार्टी, त्यही गणेशमानको पार्टी, त्यही काङ्ग्रेस एक थान प्रधानमन्त्रीका लागि संविधानको धारा 76(5) को अपव्याख्यालाई चुम्बन गरिरहेको छ, अँगालिरहेको छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन्छ सभामुख महोदय? संविधानको धारा 76(5) को निर्माण गर्ने सन्दर्भमा हामीले संविधान निर्मातालाई सोध्यौँ, संविधानको धारा 76(5) किन राख्नुभयो? उहाँहरूको प्रश्न जवाब थियो, हाम्रो देशमा यस्तो पनि हामीले अभ्यास गऱ्यौँ, कुनै बेला पार्टीको संसदको नेता झलनाथ खान हुनुहुन्थ्यो, प्रधानमन्त्री माधव नेपाल बन्नुभयो। पार्टीको संसदको नेता पुष्पकमलदार प्रचण्ड हुनुहुन्थ्यो, प्रधानमन्त्री बाबुराम भट्टराई बन्नुभयो। त्यसकारण भोलि दलभित्रको कुनै पनि सांसदले प्रधानमन्त्रीको दावा गर्न सक्छ र दलीय सहमति जुट्यो भने त्यो मान्य प्रधानमन्त्री हुन्छ भनेर 76(5) को परिकल्पना गरियो। तर अदालतले के भन्छ? 76(5) भनेको निर्दलीय धारा हो, त्यहाँ दलको कुनै पनि हुइप लाग्दैन, त्यहाँ सांसदहरू स्वतन्त्र छन् भन्ने खालको व्याख्या गर्छ र त्यही व्याख्यामा नेपाली काङ्ग्रेस नाचिरहेको छ। के बिपी कोइरालाले परिकल्पना गरेको संसदीय प्रणाली यही हो? मेरो प्रश्न अरूलाई होइन, बिपीको सुपुत्र यही संसदमा हुनुहुन्छ, गणेशमानको सुपुत्र यही संसदमा हुन्छ। मेरो उहाँलाई प्रश्न छ, के बिपीले परिकल्पना गरेको काङ्ग्रेस यही हो? हुन त नेपाली काङ्ग्रेसले बिपीको सिद्धान्तलाई डस्टबिनमा फाल्ने कुरा कुनै नौलो होइन, त्यसमा म थोरै पछाडि आउनेछु। सम्माननीय सभामुख महोदय, हामीलाई थाहा थियो अघिल्लो पटक केपी ओलीको नेतृत्वको सरकारले चीनसँग पारमाणु सन्धि सम्झौता गर्दाखेरि केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई हटाइयो, विस्थापन गरियो। हामीले त देखेका थियौँ। जति बेला हाम्रो नेतृत्वमा लिम्पियाजुरा, लिपिगुलेक र कालापानी समेटेर हामीले नक्सा सार्वजनिक गर्दै थियौँ, हामीलाई लागेको थियो अब यो सरकारको आयु धेरै छैन। घटनाको बेला पुष्टि गरेर सरकार विस्थापित भयो, सरकारबाट हट्यौँ, हामी प्रतिपक्षमा आयौँ। यसमा हामीलाई केही पनि चिन्ता छैन। हामीलाई चिन्ता के हो भने हाम्रो नेतृत्वमा जारी भएको लिम्पियाजुरा, लिपिगुलेक र कालापानीको भविष्य के हुन्छ? हाम्रो चिन्ता त्यो सभामुख हुँदै। चीनसँग हामीले गरेको पारमाणु सन्धि सम्झौताको कार्यान्वयनको भविष्य के हुन्छ? हाम्रो चिन्ता त्यसमा हो सभामुख हुँदै। हामीले सार्वजनिक जग्गा जमिन, चाहे बालुवाटार भन्नुहोस् या अन्य जग्गा जमिनहरू फिर्ता ल्यायौँ, हजारौँ बिघाहरू फिर्ता आउने क्रममा थिए। ती जग्गा जमिनको भविष्य के हुन्छ सभामुख हुँदै? हाम्रो अर्को पनि चिन्ता छ। हामीले वृद्धहरूलाई 5,000 भत्ता दिने हामीले निर्णय गरेर आएका थियौँ। हामीले 4,000 बनायौँ, थप 1,000 हामीले अर्को पटक बनाउने सोचाइ बनाएका थियौँ। हाम्रो सरकार हट्यो। यी वृद्धहरूको वृद्ध भत्ता 5,000 पुग्छ कि पुग्दैन सभामुख हुँदै? हाम्रो चिन्ता त्यसमा हो। हामी फेरि आउनेछौँ, सरकारमा आउनेछौँ, परमादेशबाट होइन, जनादेश र मतादेशबाट आउनेछौँ। श्रीमान 5 को निगाहबाट होइन, जनताको अपार समर्थनबाट सरकारमा आउनेछौँ सभामुख हुँदै। यति कुरा निवेदन गरिसके पछाडि अस्ति 3 गते एकजना माननीयले संसदको रोस्टमबाट भन्नुभयो सरकार कसरी चलाउँछ नेपाली कहानी देखाउँछ भन्नुभयो। म त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु सभामुख हुँदै, जहाँ 48 सालमा नेपाली काङ्ग्रेस सरकार भइरहेको बेला जिउँदा मानिसहरूका खुट्टा फोलिए,
म त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु। कम्युनिस्ट पार्टीलाई भोट हाले बापत सयौं शिक्षकको जागिर खाइयो। म त्यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु। कम्युनिस्ट पार्टीको झन्डा बोके बापत सयौं मान्छेलाई झुट्टा मुद्दा लगाइयो। के काङ्ग्रेस त्यही उन्मादमा आउन खोजेको? कृपया यदि तपाईँले धम्काउन खोज्नुभएको भने म विनम्रतापूर्वक अनुरोध गर्छु, कम्युनिस्ट पार्टीलाई माया गरे बापत, कम्युनिस्टलाई सहयोग गरे बापत, समर्थन गरे बापत राज्य अर्थतन्त्र बचाउने प्रयास गर्नुभयो भने त्यो दुष्प्रयास हुनेछ। त्यसको हामी प्रतिरोध मात्र होइन प्रतिवाद पनि गर्नेछौँ। यति कुरा यहाँ राखिसके पछाडि कम्फर्टेबल सरकारलाई मेरो शुभकामना छ। यस्ता दुईटा कम्फर्टेबलका सारथी छेउछाउमा राख्नुभएको छ कि उहाँहरूले 6 महिनामा 9 महिनामा सरकार बदल्ने मात्र उहाँहरूको ध्यान हुन्छ। यद्यपि संविधानले केही रोकेको कारणले अहिले समस्या होला, तर उहाँहरूको ध्यान भनेको अधिकांश सरकार बदल्ने कुरामा रहन्छ। त्यसकारण कम्फर्टेबल सरकारलाई मेरो बधाई छ, शुभकामना छ। र सभामुखले अन्तिममा एउटा मात्र कुरा आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले बिपीको सिद्धान्तलाई डस्टबिनमा अहिले होइन पहिल्यै फालेको म प्रमाण दिएर भन्न सक्छु। जति बेला यसमा राष्ट्रिय कम्पनीहरू थियो 27 वटा सबैलाई निजीकरण गर्यो। ती कम्पनीहरू सबै कुरा थिए, त्यसको साइड इफेक्ट के पर्यो? आज लाखौँ युवाहरू सामान्य जीवनयापनका लागि खाडीमा तप्त पसिना चुहाइरहेका छन्। र त्यो सिमलचोक जिल्ला खास गरी असार 1 गते बेलुका आएको बाढीले अत्यन्त ठुलो धनजनको क्षति भयो र त्यो सँगै क्रमैसँग बाढी आइरह्यो र भेमथाङ भन्ने ठाउँ र भ्रातेकटेक भन्ने दुई ठाउँको पहिरो, त्यो पहिरोले गर्दा मेलम्ची नदीमा विशाल बाढी आयो र जसको कारणले आज विच्छेद बनेको छ मेलम्ची, हेलम्बु, 5 पोखरी लगायतका क्षेत्रहरू। र यी क्षेत्रमा साँच्चै आज त्यहाँका बस्ती, त्यहाँका नागरिक साँच्चै बाँच्न नसक्ने हालतमा 25 जना जतिको मृत्यु भइसकेको अवस्था र करिब 600 घर जोखिममा रहेको मध्ये 400 घर काम नलाग्ने गरी बिग्रेको र लगभग 100 वटा घर खोलाले बगाइसकेको अवस्था, 8 वटा पक्की पुलहरू बगाइसकेको अवस्था र हेलम्बु सिङ्गै गाउँपालिकाको लाइफलाइनको रूपमा रहेको एउटा बचेको पुल फेरि तपाईँको चाहिँ साउन 17 गतेको आएको बाढीले बगाइदिएको अवस्था। र त्यसो हुँदाखेरि त्यहाँ मेलम्ची बजार, तालामाराङ बजार, ग्याल्थुम बजार, त्यसै गरी छेदविच्छेद बनेको चनौटे बजार, गणेशे बजार, किउल, हल्दे र त्यसै गरी नाकोते र तिम्बु बजार जस्ता ठाउँहरू आज त्यहाँ साँच्चै सबै काम नलाग्ने गरी छेदविच्छेद बनेको छ भने इन्द्रावती नदीले याङ्री बजार त्यसै गरी भत्काएको छ र जुरे पहिरो पुनः सुरु भएको छ। राम्चेको भिरबाट जुरे पहिरोमा खसेको त्यहाँको पहिरोको कारणले तातोपानी बजार र त्यसै गरी लार्चामा आएको पहिरो र त्यहाँको पुलमा क्षति पुर्याएको कारणले तातोपानी नाका पनि अवरुद्ध भइरहेको छ। ब्राह्मणी नदीमा आएको बाढीको कारणले बरेफी र जर्बिले क्षेत्र जोखिममा परेको छ र यो अकल्पनीय क्षति र यो क्षतिमा आज गृहमन्त्रीज्यूले केही कुरा त राख्नुभयो र पूर्ववर्ती सरकारले अगाडि सारेको निजी आवास, खास गरी हामीले अस्थायी आवास निर्माण गर्नको लागि दिइने 50,000 समेत अहिलेसम्म पुगेको छैन र भर्खर प्रक्रियामा छ। त्यसै गरी प्रत्येक घरहरू निर्माण गर्न, अस्थायी आवास निर्माण गर्न 4 बन्डिल जस्ता घोषणा भएर प्रक्रिया अगाडि बढेको हामी त 19 दिन बस्यौँ, तर 19 दिनमा पनि सरकार पुनर्गठन गर्न नसकेको, मन्त्रीमण्डल विस्तार गर्न नसकेको सरकारले के गर्ला हामी त्यो हेरिरहेका छौँ। त्यसैले त्यो क्षेत्रको सम्पूर्ण पुनर्निर्माण साँच्चै जटिल छ। मेलम्ची खानेपानी आयोजना दशकौँ लगाएर 25-30 वर्ष लगाएर बनाएको आयोजना आज त्यसमा ठुलो प्रश्न चिन्ह खडा भएको छ। अरबौँको क्षति भएको छ। झोलुङ्गे पुलहरू तुलनात्मक रूपमा खोलाभन्दा धेरै माथि बनाइन्छ, तर ती झोलुङ्गे पुल समेत 12 वटा झोलुङ्गे पुल लतारेर ती खोलाले लगेको त्यो अवस्था हेर्दाखेरि बाढी कत्रो बाढी आयो सहजै अनुमान गर्न सकिन्छ। त्यसैले त्यो क्षेत्रका नागरिकलाई मलम लगाउने ठाउँमा आज अन्तै कतै मानव बस्ती नै नभएको ठाउँतिरबाट बाटो बनाउने कुराको घोषणा गृहमन्त्रीज्यूले गर्नुभएको छ। त्यसो भएको कारणले त्यो छेउको त्यो ठाउँको ती बासिन्दाहरूलाई
मलम लगाउनको लागि हामीले तत्काल त्यहाँ अशक्त बिरामी र सुत्केरीहरूको लागि हेलिकप्टरको व्यवस्था नियमित गर्नुपर्ने र खाद्यान्न नियमित पुर्याउनको लागि हेलिकप्टरको व्यवस्था स्ट्यान्ड बाई राख्नुपर्ने र मेलम्चीबाट 5 पोखरी त्यसै गरी इन्द्रावती र सदरमुकाम चौतारा जानको लागि मेलम्ची बजारमा एउटा बेली ब्रिज तत्काल राख्नुपर्ने र जहाँबाट एउटा रातो पुल नाम गरेको एउटा पुल बगेको छ त्यो पुललाई तत्काल त्यहाँ बेली ब्रिज सम्भव नभए पनि अलि माथि भूमेश्वरी र तारुके बेसी भन्ने ठाउँबाट अलि स्पान कम हुने भएको हुनाले तत्काल बेली ब्रिज जोड्यौँ भने हामीले त्यो क्षेत्रको कमसेकम सम्पर्कमा ल्याउन सक्छौँ। त्यसले यी सबै कुराहरूलाई ध्यानमा राखेर यो सबै जियोलोजिकल अध्ययन गरेर हामीले त्यो क्षेत्रको पुनर्निर्माण र पुनः नयाँ बस्ती बसाउने गरी विशेष कार्ययोजना तयार गरेर मात्रै हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसैले यो क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर, हुन त अघिल्लो सालै हामीले सङ्कटग्रस्त जिल्ला घोषणा गरेको छ र त्यो अनुसार बजेट व्यवस्थापन पनि भएको थियो, तर त्यो बजेटको अहिलेको सरकारले सही सदुपयोग गरेर त्यो क्षेत्रको जनतालाई साँच्चै राहत दिन सकोस् र बाढीले छेदविच्छेद बनेको ठाउँ पुनः फेरि सुन्दर एउटा सहर, सुन्दर बजारको रूपमा निर्माण गर्न सकौँ। धन्यवाद। नयाँ सरकार कहाँ छ? नयाँ सरकार पुरानै सोच, पुरानै विचार, पुरानै व्यक्ति देख्छु, नयाँ अनुहार म त देख्दिनँ। अनि कसरी हुन्छ नयाँ सरकार? नयाँ बोतलमा पुरानै रक्सी भने जस्तै होइन र सभामुख महोदय। छिमेकीको निर्देशनमा बनेको कानुन र संविधान, छिमेकीको आशीर्वाद बनेको यो सरकार जनादेशबाट होइन परमादेशबाट बनेको हो। सबैमा सर्वाभित्तै छ। आज परमादेशबाट बनेको सरकारले अहिलेसम्म मन्त्रीमण्डल गठन गर्न नसक्नुको कारण के हो? सुन्नमा आइरहेको छ कि करोडौँको मूल्यमा मन्त्री पद बिक्री भइरहेको छ। कैयौँ संसदहरू त आत्महत्या गर्ने कुरा पनि आइराखेको छ सुन्नमा। यो सब के हो सभामुख महोदय? संसदीय प्रणालीको धज्जी उडाइएको छ, मजाक बनाइएको छ। 4 दलीय सरकार, 4 दलीय गठबन्धनको सरकारले सदनमा मन्त्रीमण्डल गठन नगरेको कारणले गर्दाखेरि सदनमा अहिलेसम्म बिजनेस पाइएको छैन, बिजनेसविहीन बनाइएको छ। अध्यादेश, कैयौँ अध्यादेशहरू टेबल भएका छन्। त्यो अध्यादेश किन छलफलमा ल्याएन सभामुख महोदय? म सभामुख महोदय मार्फत नेपाल सरकारको सँग म जवाफ माग्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने केपी नेतृत्वको सरकारले यो गरेन त्यो गरेन भन्ने कुरा प्रश्न म सुनिराखेको छु, तर हामी दशकौँ 3 दशक पटक बहुमतको सरकार हुँदाखेरि हामी के गर्यौँ भन्ने कुरा एकचोटि प्रश्न गर्ने संसदहरूले एकचोटि मनन गर्नुहोस्। पूर्व शासकहरूले देशमा बनाएका कल कारखानाहरू, उद्योग धन्दाहरू, जति पनि नेपालमा भएका कल कारखानाहरू नाम निशानै मेट्ने गरी समाप्त पारे। अनि के गरे यो सरकारले? 3 वर्षमा के गर्यो? 3 वर्षमा 1.5 वर्षसम्म त लकडाउनको अवधिमा कोरोनासँग सङ्घर्ष गर्नु पर्यो। 1.5 वर्षभित्र हजारौँ किलोमिटर बाटोहरू कालोपत्रे भएका छन्, सयौँ सङ्ख्यामा पुल पुलेसाहरू बनेका छन्। 72 सालमा भूकम्प आएको बेलामा धरहरा ढलेको थियो। स्वर्गीय सुशील कोइरालाको पालामा अर्बौँ रुपियाँ धरहरा खडा गर्ने भनेर अनुदान आयो, तर त्यो पैसा कहाँ गयो? त्यो खोज्ने कि नखोज्ने? अनि केपी सरकारले यो गरे त्यो गर्ने भनेर भन्न मिल्छ? देश 1.5 वर्षको कार्यकालमा थुप्रै काम गरेको छ। 1.5 वर्ष त लकडाउनमै सङ्घर्ष गर्नु पर्यो, अनि यो गरेन त्यो गरेन भन्न मिल्छ सभामुख महोदय? हामीले के गर्यौँ भन्ने कुरा हेक्क रहोस्। र अर्को कुरा, खोला नाला वन जङ्गल जमिनहरू सबै छिमेकी राष्ट्रहरूले हर्पे, हामी ठुलो हेऱ्यौँ, हाम्रो आमाको अस्मिता लुटायौँ। आज एमसीसी को नाममा फेरि पनि हाम्रो चोलिया र बचेको चोलिया र फरिया बेचिँदैछ। यदि यस्तो कार्य गरियो भने, राष्ट्रघाटी सम्झौता गरियो भने त्यसको परिणाम ठिक हुने छैन। सभामुख महोदय मार्फत म देशभक्त नेपाली दाजुभाइ बहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो राष्ट्रियता स्वाधीनतामाथि, स्वाधीनता विपरीत
कुनै कार्य गर्यो भनेपछि अब नेपाली जनताहरू चुप लागेर बस्ने छैनन्। पहिलेको दिन जस्तो होइन अहिलेको दिन। अहिले दुनियाँ इन्टरनेटको जमाना भइसक्यो। अहिले हाम्रो देशभित्र के भइराखेको छ भन्ने कुरा सबैमा जगजाहेरै छ। त्यसकारण यो सरकार नेकपा एमालेको सरकारको पालामा धेरै महत्त्वपूर्ण कार्यहरू गर्न गइरहेको थियो, तर छिमेकीहरूको दबावमा कम्युनिस्ट सरकारको पालामा कार्यहरू गर्न दिएन। यो कुरा पनि हामी बुझेका छौँ। हामी केही नबुझ्ने मान्छे छैनौँ। यहाँ बुझेरै यहाँसम्म आइपुगेका छौँ। चारैतिरबाट अतिक्रमण गरियो, सरकारमाथि हस्तक्षेप गरियो। आज कसको पालामा? शेरबहादुर देउबाको पालामा र वर्तमान कानुन मन्त्रीको पालामा हस्तक्षेप भएको छ। त्यो गलत सम्झौता उहाँहरूले के आँखा चिम्म गरेर सिग्नेचर गर्नुभयो। आफ्नो स्वाधीनता, आफ्नो राष्ट्रियता हित विपरीत कार्य गर्न चाहिँ निन्दनीय छ। यसको जति घोड भर्सना गरे पनि अपुग हुनेछ सभामुख महोदय। त्यसकारणले यस्तो कार्य यथाशीघ्र रोकियोस्। सबै राष्ट्रियता, संविधान र स्वाधीनता हित विपरीत कुनै कार्य अब नेपाली जनतालाई स्वीकार्य हुने छैन। यो कुरा पनि म राख्न चाहन्छु। र हामीले सङ्घर्ष गर्दाखेरि ढिँडो र सिस्नो खाएको बिर्स्यौँ। बाटा चप्पल, हात्ती छाप चप्पल लगाएर काठमाडौँभित्र छिरेको कुरा हामी बिर्स्यौँ। अकुट सम्पत्ति कमाउनेतिर लाग्यौँ। देश बनाउने कुरा परको कुरा हो। आज अकुट सम्पत्ति भएका नेताहरूको सम्पत्तिको छानबिनको माग पनि म सभामुख महोदय मार्फत म राख्न चाहन्छु। तिनीहरूको 3 पुस्ते सम्पत्तिको विवरण लिनुपर्छ र उहाँहरूको आय स्रोत के हो भन्ने कुरा पनि हामीले ठोकुवाको साथ हामीले अख्तियारलाई निर्देशन गर्नुपर्छ सभामुख महोदय मार्फत। अकुट सम्पत्ति कमाउने नेताहरूको सम्पत्तिको छानबिन यही सदन मार्फत रुलिङ होस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहाँ गर्छु। धन्यवाद, नमस्कार।